दाङको तुलसीपुरमा माघ 24 देखि फागुन 8 गतिसम्म सञ्चालन हुन लागेको तुलसीपुर महोत्सव 2080 भोलिदेखि सञ्चालन हुँदैछ। सोको विषयमा सङ्घका अध्यक्ष रामप्रसाद चालिसेले पत्रकार सम्मेलनमा मार्फत राख्नुभएका उहाँका धारणा तपाईँहरूको माझमा पस्किएका छौँ। सुरुदेखि अन्त्यसम्म साथ दिनुहोला। मेरो व्यक्तिगत तर्फबाट भन्नभन्दा चाहन चाहन्छु, आज यो पत्रकार सम्मेलन अस्ति गरेका थियौँ, आज चाहिँ महोत्सवको करिब करिब सबै तयारी भएको जानकारी गराउनको लागि आज पत्रकार सम्मेलन गरिएको हो। यसमा विभिन्न उपसमितिहरूलाई राखेर उद्योग वाणिज्य सङ्घमा रहेका कार्य समितिका पदाधिकारी तथा सदस्यजीहरूलाई विभिन्न उपसमितिहरू राखेर सबैको कामको बाँडफाँड पनि गरिरहेको छ। यो लिस्ट हामीसँग छ, यो हामी चाहिँ हजुरहरूलाई पनि चाहियो भने उपलब्ध पनि गराउँला। र यसको अब अस्ति पनि मैले धेरै कुराहरू भनिसकेका छु र यसको मेलाको उद्देश्य पनि प्रष्ट पार्नुपर्छ। धेरै ठाउँबाट हामीले जो 2-4 बुदामा 5 बुदामा राखेका उद्देश्यमाथि पनि अलिकति के हो कसो भन्ने कुरा जो कुरा आइरहेछ, यो पनि मैले पत्रकार सम्मेलन मार्फत मैले सबैलाई जानकारी गराउनुपर्छ। किनभने विभिन्न कुराहरूमा मान्छेहरूले सोच राखेर अथवा गलत कुरा हो यो, यस्तो राम्रो भएन उस्तो राम्रो भएन भन्ने जो कुरा आइरहेछ, यसलाई पनि मैले प्रश्न पार्न चाहन्छु। खास भन्नुहुन्छ भने यो महोत्सव लगाउनको उद्देश्य त यो अब अलिकति पहिला पनि मैले जानकारी गराएको थिएँ तपाईँहरूलाई कि मेलाको नमेलाको कुरा पनि जो सोध्दै हुनुहुन्थ्यो, नमेलाको कारणले आज कार्यविधि बन्यो। र हामीले जहिले पनि हामी व्यवसाय भावनाले व्यवसायको अलिकति पुसको महिनामा र मङ्सिरको महिनामा जो लाग्ने मेलाको जो विरोध भएको थियो, यो खास कुरा के थियो भने कमसेकम पनि यहाँको व्यवसायहरूले जाडोको कपडा बेचेर गरम कपडा जाडोको कपडा बेच्न पाउनुपर्छ। मेला मौसम यदि लाग्छ भने माघको 15 भन्दा पछाडि लाग्नुपर्छ भन्ने कुरामा हाम्रो बारम्बार विवाद त्यसैमा थियो र त्यसलाई पनि हाम्रो चाहिँ मेलै लाग्न हुन्न भन्ने थिएन कि नेपाल सरकारले पर्यटन प्रवर्धन गर्नुपर्छ भनेर नियम कानुन गराइसकेपछि मेला लाग्छ तर व्यापारी महोत्सव व्यापारीले लाउनुपर्छ भन्नेमा हामी त्यसैमा अडिग रहेर चाहिँ त्यसको चाहिँ विभिन्न माध्यमबाट हामीले चाहिँ अब नगरपालिकादेखि सबै ठाउँ गएर विरोधका आवाजहरू कालो झन्डा पनि गरियो र त्यसको बावजुदमा आज एउटा कार्यविधि बन्यो। अब कार्यविधि बनिसकेपछि अब यसको विवाद आउँदैन, मेला महोत्सव लाउनु सबैले पाउँछ तर व्यापारी महोत्सव लाउनलाई व्यापारी नै हुनुपर्छ भनेर कार्यविधिमा उद्योग वाणिज्य सङ्घ चेम्बर अफ कमर्स र घरेलु तथा साना उद्योग यो व्यवसायको सङ्गठन उहाँहरूले लाउनुपर्छ र अरूले लाउन हुन्न भन्ने कुरा छैन। अरूले के मामलामा लाउनु पऱ्यो भने उहाँहरूले चाहिँ राष्ट्रिय कलाकारहरू ल्याउने, नाच्ने, गाउने, कृषि प्रदर्शनी गर्ने जे जे छ त्यो उहाँहरूले गर्ने अधिकार छ, त्यसमा चाहिँ हामीले गर्ने कहीँ पनि रोकावट पनि हुँदैन। त्यसले गर्दा आज यसले एउटा चाहिँ नजिर बस्न आएछ कि अब यदि मेला महोत्सव माघ 15 भन्दा पछाडि लाउनुपर्छ, व्यवसाय मेला व्यवसायले लाउनुपर्छ, अरू मेला महोत्सव सबैले लाउनु पाउनुपर्छ भन्ने हाम्रो सङ्घको पनि चाहिँ यो बारम्बारदेखि सङ्घको सोच यही छ। अनि अर्को कुरा अब गएर यसमध्येबाट उठेको पैसाबाट के गर्ने भन्ने कुरा पनि आउला। अब यसबाट उठेको पैसाबाट हामीले अस्ति पनि बुधाबाइज हामीले हजुरहरूलाई भनेका छौँ र अहिले पनि म के जानकारी गराउँछु, पानीको सभा हल चाहिँ बनेको छ, हाम्रो 1000 अट्ने चाहिँ सभा हल छ तर त्यो सभा हलमा हामीसँग अहिले एसी पनि छैन, पङ्खा छैन, कुर्सी छैन र जो दाताहरू तपाईँहरू जस्तै दाताले यही नगरका दाताहरूले दिएको मायाकेबाट उठेको पैसाले त्यो सभा हल त बनियो तर त्यो सभा हल बनिसकेपछि उहाँहरूले दिएको पैसा जो जसले दिनुभएको छ सहयोग गर्नुभएको छ उहाँहरूको चाहिँ एउटा चाहिँ नामावली गराउने त्यसमा चाहिँ कसले कति दियो के दियो सहयोगको चाहिँ एउटा सूची राखौँ भन्ने त्यो पहिलो हाम्रो त्यो छ। त्यसको पनि अलिकति 25-26 लाख खर्च आउँछ भन्ने हामीले एउटा इस्टिमेट पनि गरेका छौँ र त्यस पछाडि अलिकति बचेको जो अहिले एउटा यो सरकारले गर्ने काम जो एउटा मानव सेवा आश्रमले गरेका छ त्यसमा पर्याप्त सोचेभन्दा राम्रो पैसा उठाएको छ र तुलसीपुर उद्योग वाणिज्य सङ्घको लागिबाट हामीले चाहिँ 1,55,000 अहिले हालमा राशि छुट्याएर हामीले अस्ति चाहिँ प्रतिबद्ध जाहेर गरेका छौँ, त्यो पैसा हामीले दिनु पनि पर्छ। यस पछाडिमा अलिकति तुलसीपुरवासी हामी भइसकेपछि भविष्यका हाम्रा छोराछोरीले कमसेकम पनि बाजेहरूले चाहिँ यो काम गरेछन्, आज यो हालतमा बाजेहरूले किन छोडेछन् भन्ने नपरोस् भनेर मैले बारम्बार तुलसीपुर उद्योग वाणिज्य सङ्घले उठाइरहेको कुरा के हो भने यो जो समीक्षा लय छ यो समीक्षा लयलाई अरणीको मैदानमा परिणत गरेर त्योभन्दा माथि अनुसन्धानको जग्गा लिएर नगरपालिका लिएर हामी मिलेर त्यसमा चाहिँ त्यो अलिकति कमसेकम 10-20 हजार मान्छेहरू अटाउने खालको त्यसलाई बनाऊ, यसको सोचै नराख्ने कसैले नगरिदिने गर्ने कसले हो त भनेर तुलसीपुर उद्योग वाणिज्य सङ्घले यसलाई यदि त्यो समीक्षा लयभित्र आउँछ
नगर पाली गाली तो वंदा पसारी को चौन संदान को जगारा अली के तिकीने रबानी तो ती असम 20,000 रोटने खाल को ती उड़ा मैदान पंचा बनी भोली भविष्य कामर संतत ले कम से कम बाव बाजे ले से काम करते तो नहीं भन्नी कुरा जिले का अली 100-16 बने रामली ती ये स्वात्यो बनाई से के बच्चे हमले उड़ा इस्टेस बनाई दी नहीं हमरो बाता बनी सा तो गौरनो बनी पड़ता जिले का रखे रही हमले उड़ा अली आर को कुरा यो अली गुरुकुलम को कुरा इरासा गुरुकुलम मा मानते ती विद्यालय बने देखो है नहीं कि यहाँ से नेपाल को नेपाल भरी बाटा सांस्कृतिक पढ़ाई होनी अनुशासन को पढ़ाई होनी युग जो भवन बन्दैछ त्यसलाई युग भवन भन्ने के सहयोग गर्छौं भनेको छ यति उति छैन हामीसँग जस्तो राशि बदला अहिले मेला लाउन लाउँदा हामी यति राशि भन्दा नपुग्न सक्ला बरु तपाईको 10 दिनला भनेर 11 दिन राम्रो तर 11 दिनला भनेर 10 दिँदाखेरि मान्छे खुम्चिन्छ भनेर हामी राशि चाहिँ तोकेका छौं र त्यसको त्यसको साथसाथै अलिकति हाम्रो चाहिँ पहिलेदेखि के थियो भने यो बहिरा भनेपछि अलि नराम्रो के भन्छ त्यसलाई सुस्त सुस्त मनस्थिति भन्दो रहेछ हैन त्यो अब अलिकति शर्मनवाला भन्दो रहेछ अब हामीले चाहिँ ठाडो भाषामा बहिरा भन्छौ अलि उहाँलाई त्यो पनि पिर हुँदो रहेछ अनि त्यमा पनि हाम्रो कुरा के थियो भने अलिकति पहिला चाहिँ एउटा मेला लाग्ने बेलामा अलिकति यो चाहिँ व्यवसाय मेला व्यवसाय लाउनु पर्छ तपाईँले हुँदैन बरु अरू गर्नुहोस् भने जो टसल थियो त्यसलाई पनि त्यसलाई अलिकति मलमपट्टि लाउने काम के हुनसक्छ भने कमसेकम त्यहाँ पढ्ने विद्यार्थीहरू जो छ उहाँहरूको नाममा अक्षय कोष खोलिदिएर 1,00,000 रुपियाँ खोज्न सक्यो भने 10,000 कमसे दुईजनाको व्यवस्थापन होला भनेर अक्षय कोषको हामीले अहिले चाहिँ कुनैमा यो भन्नु हामी तोक्दैनौँ अलिकति हाम्रो बढी बत्ती भयो भने अलिकति पैसा पुग्दैनौँला भनेर चाहिँ एउटा त्यो सुस्त श्रवणवालालाई पनि गर्छौँ आज मलाई चाहिँ बहिनीले पनि बनाउनु भएको थियो त्यसको जो सहयोग हुनुहुन्छ उहाँले बनाउनु भएको थियो मैले प्रश्न कुरो भन्ने मैले उहाँलाई सकेसम्म तपाईँहरूको तपाईँहरूसँग जो हामीले मेला लाउनुहुन्न व्यवसाय मेला हामी लाउँछौँ भनेर जो टसल थियो यसलाई चाहिँ अलिक मल्लपट्टि लाउने काम हुन्छ कि भनेर त्यो काम गरेँ बहिनी हजुरलाई के छ भन्दाखेरि त्यस्तो केही छैन दादा बरु अरू अरू कुरामा सहकार्य गरेर काम गरौँ भन्ने कुरा उहाँले चाहिँ भन्नुभएको छ त्यसले गर्दाखेरि अब यो पवित्र उद्देश्यको साथ लागेको मेला छ यहाँका सङ्घ संस्था पार्टीका नेता पदाधिकारी नेताहरू सबैले एउटा कुरा मनन के गर्नु पर्यो भने कि मैले तपाईँको यहाँबाट यो मेलाबाट उठाएर मैले चाहिँ 1,00,000 पैसा उठाउने 25,00,000 देखाउने 75,00,000 खर्च गर्ने भएपछि तपाईँलाई 2 तपाईँलाई 3 तपाईँ चुप लाग्नुहोस् भन्ने हुन्थ्यो हेर्नुहोस् यो त संस्थागत कुरा हो यो जति रुपियाँ राशि जो जम्मा हुन्छ त्यसको त फुल अडिट हुन्छ मैले खर्च गर्ने त कसरी हो भने 19,000 कार्य समितिबाट बोर्डबाट निर्णय गराएर मात्रै पैसा दिनुपर्छ कर्मचारीको तलब पनि हाम्रो उद्योग वाणिज्यसँगको एउटा सिस्टम छ 5,100 अध्यक्षको अधिकार छ 5,100 माथि जानु भने तपाईँ कार्य समितिलाई निर्णय गराउनुपर्छ एकदम बुधाबाहेक तपाईँको त्यो हाम्रो त्यो विधान पनि छ तपाईँहरू एकदम प्रष्ट हेर्न पनि सक्नुहुन्छ कुनै लुकाउने कुरा छैन बनाउने कुरा पनि छैन त्यसले गर्दा अहिलेको यो मेलामा अलिकति कतै कतैबाट हल्का अलिकति विचलनको जस्तो अलिकति कतैबाट अलिकति प्रेसर टाइपको गर्ने अनि अलिक बढी पासहरूको कुरा आइरहेछ सबैजनालाई पासै दिने दाङ जिल्लाभरिकै मान्छेलाई पास दिने हो नि त सबैले पैसा उठाउँ यिनी पिङसिङ यिनी टावर टर्न यिनीहरूको चाहिँ पैसा उठाएर दिउँ कलाकार पैसा उठाउँ सब फ्रीमा यिनलाई दिनकोमा त केही त पैसा त उठाउनु पर्छ भन्ने हाम्रो सोच छ अरे त्यसले गर्दा यहीमा मनन गर्नुहोस् तपाईँहरू राम्रो हुनुहुन्छ सभ्य हुनुहुन्छ तपाईँहरूलाई चाहिँ 68 वर्षभन्दा माथिको मान्छे आउनु भने तपाईँहरूलाई त्यो हामीले चाहिँ फ्रीमा चाहिँ व्यवस्थापन गर्छौँ र अर्को कुरा बालबच्चाहरूलाई पनि त्यसको पनि व्यवस्थापन गर्छौँ अपाङ्गहरूको व्यवस्थापन गर्छौँ उहाँहरूलाई चाहिँ निःशुल्क हामीले भित्र प्रवेश गर्ने वातावरण बनाउँछौँ र यहीमा पनि तपाईँहरूले अब मैले भन्न छुटेको तपाईँहरूले सोध्न खोजेको कुरा केही छ भने यही छलफल गरौँ अझै तपाईँहरूलाई चाहिँ सशुल्क पासको पनि रेटको महँगो लाग्छ भने त्यो पनि छलफल गरौँ तपाईँहरूलाई पास कति चाहिन्छ त्यो पनि छलफल गरौँ आएको खर्च कति छ त्यो पनि बसेर गरौँ यो कुनै लुगावटी छैन अब करिब करिब उद्योग वाणिज्यसँगको 3 वर्ष कार्यकाल मेरो अब यो माघको 5 गते मेरो नियमअनुसार सकिनुपर्ने र विधानमा 3 महिना निर्णय गर्न पाउने भन्ने छ त्यही कारणले कमसेकम पनि जाँदा जाँदै भएका अधुरा कामहरू सानो गरेर र आफूले चाहिँ आफू जाने बेलामा कमसेकम पनि 2-4 लाख राशि कमसेकम आउने अब जीवनले 5,100 खर्च गर्ने वातावरण बनोस् भनेर मैले गरेको मेरो कुनै पाप छैन लोभ लाग्दा पनि छैन अहिलेसम्म उद्योग वाणिज्यसँगबाट मैले 3 वर्ष कार्यकालमा तपाईँहरू कहिले कहीँ गएर हेर्न सक्नुहुन्छ मैले एउटा टिकट पनि लिएको छैन काठमाडौँ जाने महासङ्घमा गएर आउने बेला कमसेकम पनि 1,00,000 माथि खर्च आउँछ अहिलेसम्म मैले 1 रुपियाँ ल्याएको छैन सकेसम्म मैले चाहिँ शुभकामना दिएँ हामीलाई साथीहरूलाई चित्त बुझा हामीलाई कसैले के मागे होला मैले त्यो व्यक्तिगत पैसा गरेको छु मैले संस्थाको तर्फबाट गरेको छैन किनभने म यही ठाउँमा बसेर केही काम गर्नुपर्छ राम्रो काम गरेपछि मलाई पद होलान् भन्ने हिसाबले मैले चाहिँ सबै ठाउँ सबै साथीभाइहरूलाई समेटेर लग्ने मैले ताजो पाजो मिलाएकै छु यसमा तपाईँहरू सबैजनाले मलाई चाहिँ सहयोग पनि गर्नुपर्छ यो सबैको अपनत्व फिल हुने खालको मेला बनाऊँ भन्नेमा म छु अब यसमध्येमा पत्रकार मित्रहरूले खेल्नुभएको उल्लेखनीय जो
अहिले पनि आउनु भएको छ यति राम्रो गर्दिनु भएको छ तपाईलाई म हृदयदेखि धेरै धेरै मुरी मुरी धन्यवाद गर्न चाहन्छु।